नमस्कार सम्पूर्णमा, आज हामी बिएससी फर्स्ट इयर जियोलोजी अंतर्गत जियोलोजीमा एक्जाममा सोधिने केही इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा डिस्कसन गर्नेछौँ। र क्वेसनहरूको बारेमा डिस्कसन गर्नुभन्दा अगाडि कुन तरिकाले अथवा कुन टपिकबाट कति मार्क्स क्वेसनहरू एक्जाममा आउँछ त्यो कुरा बुझ्न जरुरी छ। जस्तै फन्डामेन्टल्स अफ जियोलोजी, क्रिस्टलोग्राफी र एन्ड मिनरोलोजी र स्ट्रक्चरल जियोलोजी गरी फर्स्ट इयर जियोलोजीलाई 3 भागमा डिभाइड गरिएको छ, जसमा 40 मार्क्सको क्वेसन भनेको फन्डामेन्टल अफ जियोलोजीबाट आउँछ भने 30-30 मार्क्सको क्वेसन चाहिँ स्ट्रक्चरल जियोलोजी र क्रिस्टलोग्राफी एन्ड मिनरोलोजीबाट सोधिने गर्छ। टोटल चाहिँ 100 मार्क्सको क्वेसन आउने गर्छ एक्जाममा। सो अब केही इम्पोर्टेन्ट टपिकहरू छन् अथवा इम्पोर्टेन्ट क्वेसनहरू छन् जुन चाहिँ फन्डामेन्टल जियोलोजी, स्ट्रक्चरल जियोलोजी र क्रिस्टलोग्राफी एन्ड मिनरोलोजीबाट सोधिन्छन्। अब ती क्वेसनहरूको के हुन्छ त त्यो हामी एक एकवटा गर्दै हेरौँ। सो फर्स्टमा रक साइकल भन्ने छ। यो रक साइकल भनेको के हो र यसमा अर्को क्वेसन जोडिएको छ, इन्टर्नल स्ट्रक्चर अफ अर्थलाई एक्सप्लेन गर्नु भनेको छ इन टर्म्स अफ थिकनेस, डिस्कन्टिन्युटी, लेयर प्रेसर एन्ड टेम्परेचर। यसमा चाहिँ हामीले क्रस्ट, मेन्टल र कोर तिनटैलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ, यसको फिगर पनि बनाउनु पर्ने हुन्छ। त्यसै गरी अर्थक्वेकको बारेमा सोधिएको अर्को क्वेसन छ, अर्थक्वेक भनेको के हो र इलास्टिक रिबाउन्ड थ्योरी भन्ने छ। यो पनि इलास्टिक रिबाउन्ड थ्योरी भनेको पनि अर्थक्वेकै एउटा टपिक हो। यो चाहिँ एकदमै धेरै एक्जाममा सोधिरहन्छ इलास्टिक रिबाउन्ड थ्योरीको बारेमा। एचएफ रिड भन्ने साइन्टिस्टले दिनुभएको यो थ्योरी हो। यसको बारेमा एक्जाममा धेरै इम्पोर्टेन्ट सोधिरहने भएकोले यो चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसनमध्ये नै पर्छ। त्यसै गरी यसमा अर्को क्वेसन जोडिएको छ, प्रेडिक्सन एन्ड प्रिपेरेसन अफ अर्थक्वेक। हामीले अर्थक्वेक कसरी प्रेडिक्ट गर्न सक्छौँ र अर्थक्वेकबाट बस्ने उपायहरू के छन्, प्रिपेरेसन अफ अर्थक्वेक। त्यसपछि क्रिस्टलोग्राफीबाट सोधिएको क्वेसन छ, ब्रेभियस ल्याटिस भनेको के हो र यहाँ हामीले 14 ब्रेभियस ल्याटिसको बारेमा एक्सप्लेन गर्नुपर्ने हुन्छ। हामीले 3D ब्रेभियस ल्याटिस 14 पढेका थियौँ, ती 14 बारेमा हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ यो क्वेसनमा। त्यसै गरी अर्को क्रिस्टलोग्राफीबाटै सोधिएको क्वेसन छ, सिमेट्री इलिमेन्ट भनेको के हो, सिमेट्री इलिमेन्ट भनेको के हो र यसको टाइप्सहरू छन्। 3 टाइप अफ सिमेट्री इलिमेन्ट हामीले पढ्नुपर्छ, प्लेन अफ सिमेट्री, एक्सिस अफ सिमेट्री अनि सेन्टर अफ सिमेट्री भन्ने। अब यो सिमेट्री इलिमेन्टमै अर्को क्वेसन जोडिएको छ, फर्म्स अफ टेट्रागोनल सिस्टम भनेर, सिमेट्री एन्ड फर्म्स अफ टेट्रागोनल सिस्टम विथ क्लियर डायग्राम भनेको छ। यो प्र्याक्टिकलमा पढाइ हुन्छ थ्योरी भन्दा पनि यसमा हामीले फर्म्सहरू हेर्नुपर्ने हुन्छ र टेट्रागोनल सिस्टममा के फर्म्सहरू हुन्छन् त्यो हामीले फिगर बनाएर एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को इम्पोर्टेन्ट क्वेसन छ, फल्टसँग रिलेटेड स्ट्रक्चरल जियोलोजीबाट सोधिएको क्वेसन हो। सो फल्ट भनेको चाहिँ के हो र क्लासिफिकेसन अफ फल्ट सोधिन सक्छ। अब फल्टलाई जेनेटिक र जियोमेट्रिकको आधारमा 2 किसिममा क्लासिफाई गरिएको छ। एक्जाममा यो दुइटै अथवा यहाँमध्ये कुनै एउटा जियोमेट्रिक मात्र अथवा जेनेटिक क्लासिफिकेसन अफ फल्ट मात्र पनि सोधिन सक्छ। जस्तै जेनेटिक क्लासिफिकेसनमा हामीले पढेका थियौँ फल्टको टाइपहरू, जस्तै नर्मल फल्ट, रिभर्स फल्ट, थ्रस्ट फल्ट अनि स्ट्राइक स्लिप फल्ट भनेर। त्यसरी चाहिँ जेनेटिक क्लासिफिकेसन मात्र सोध्यो भने हामीले 4 फल्टलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ र यसको डायग्राम पनि बनाउनु पर्ने हुन्छ। अर्को क्वेसन छ प्राइमेरी सेडिमेन्ट्री स्ट्रक्चर भन्ने च्याप्टरबाट लिएको। प्राइमेरी सेडिमेन्ट्री स्ट्रक्चर भनेको के हो र के हुन्छ प्राइमेरी सेडिमेन्ट्री स्ट्रक्चर, तिनीहरूलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ। जस्तै यसमा के स्ट्रक्चर पर्छन् भने रेनड्रप इम्प्रिन्ट, रिपल मार्क, सोल मार्कहरू जस्ता स्ट्रक्चरको बारेमा हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यसरी नै अर्को यसमा जोडिएको क्वेसन छ, स्टेरियोग्राफिक प्रोजेक्सनलाई डिस्क्राइब गर्नु भनेको छ र स्टेरियोग्राफिक प्रोजेक्सनको युजेसको बारेमा लेख्नु भनेर सोधिएको छ। यो स्ट्रक्चरल जियोलोजीबाट सोधिएको क्वेसन हो। त्यसपछि नेक्स्टको इम्पोर्टेन्ट क्वेसन छ, वेदरिङ भनेको के हो। यो फन्डामेन्टल अफ जियोलोजीबाट सोधिएको क्वेसन हो, वेदरिङ भनेको के हो र वेदरिङको टाइप्सहरू के हुन्, त्यो टाइप्सलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यसै गरी मास वेस्टिङको कजेस के कारणले गर्दाखेरि मास वेस्टिङ हुन्छ, अथवा कहिलेकाहीँ चाहिँ वेदरिङ र मास वेस्टिङको डिफ्रेन्स बिट्विन पनि सोधिन सक्छ। अर्को नेक्स्ट क्वेसन छ, आइसोस्टासी भनेको के हो र यसमा हामीले 2 हाइपोथेसिस पढ्नुपर्ने हुन्छ। आइसोस्टासीमा प्राट हाइपोथेसिस र एरिज हाइपोथेसिस भनेर 2 हाइपोथेसिस पढ्नुपर्ने हुन्छ। यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन नै हो। अर्को इम्पोर्टेन्ट क्वेसन छ, ग्लेसियरबाट सोधिएको। ग्लेसियर भनेको के हो, ग्लेसियरको टाइप्सहरू के हुन् र ग्लेसियरले इरोजनल र डिपोजिसनल ल्यान्डफर्म, ग्लेसियरले बनाउने इरोजनल ल्यान्डफर्म र डिपोजिसनल ल्यान्डफर्महरू के हुन् भन्ने क्वेसन छ। यो 10 मार्क्समा सोधिने एउटा इम्पोर्टेन्ट क्वेसनमै पर्छ।
अर्को क्रिस्टलोग्राफीबाट क्रिस्टल ट्विनिङ भन्ने सोधिएको छ र ट्विनिङको टाइप्स र कजेस के हुन् भनेर सोधिएको छ। त्यसै गरी क्रिस्टल स्ट्रक्चरमा चाहिँ आइसोमर्फिजम, डाइमर्फिजम, पोलिमर्फिजम र सिडोमर्फिजम भनेको के हो भनेर सोधिएको छ। यो क्रिस्टलोग्राफीबाट सोधिएको क्वेसन हो र यसमा अर्को क्वेसन जोडिएको छ फोलिएसन एन्ड लिनिएसनको डिफ्रेन्स बिट्विन, फोलिएसनमा र लिनिएसनमा चाहिँ के डिफ्रेन्स छ भन्ने कुरा सोधिएको छ। त्यसै गरी स्ट्रक्चरल जियोलोजीबाटै अर्को इम्पोर्टेन्ट क्वेसन छ डिफाइन स्ट्रेस एन्ड स्ट्रेन भन्ने। स्ट्रेस भनेको के हो, स्ट्रेन भनेको के हो, त्यसलाई डिफाइन गर्ने र यसमा हामीले मोर्स स्ट्रेस सर्कल भन्ने पढ्नुपर्छ। यो चाहिँ ज्योमेट्रिकल एउटा ज्योमेट्रिकल इन्टरप्रिटेसनबाट स्ट्रेस निकाल्ने तरिका हो मोर्स स्ट्रेस सर्कल भनेको। यसमा यसको युजेस र यसले कसरी काम गर्छ यसको फिगरको बारे फिगर पनि बनाउनु पर्ने हुन्छ हामीले मोर्स स्ट्रेस सर्कललाई एक्सप्लेन गर्दा। अर्को क्लिभेज भनेको के हो भनेर सोधिएको छ इन टर्म्स अफ रक, जस्तै क्लिभेजको टाइप्सहरू पनि एक्सप्लेन गर्नुपर्ने हुन्छ यसमा। क्लिभेजको टाइप्सहरूमा जस्तै एक्जियल क्लिभेज, स्लिप क्लिभेज, स्लेटी क्लिभेज, फ्र्याक्चर क्लिभेज अनि बेडिङ क्लिभेज, त्यसै गरी क्रेनुलेटेड क्लिभेज, त्यस्ता क्लिभेजहरू थुप्रै क्लिभेजहरू छन्। त्यसको बारेमा हामी यसमा एक्सप्लेन गर्नुपर्ने हुन्छ। र अर्को क्वेसन इम्पोर्टेन्ट छ यसमा सिस्टोसिटी र निसोसिटी भनेको के हो भनेर सोधिएको छ, अथवा यसको सर्ट नोट या डिफ्रेन्स बिट्विन सोध्न सक्छ सिस्टोसिटी र निसोसिटीको। त्यसै गरी इन्ट्रुसिभ इग्नेस स्ट्रक्चर भन्ने च्याप्टरबाट सोधिएको क्वेसन छ इन्ट्रुसिभ इग्नेस स्ट्रक्चर भनेको के हो र त्यसमा के पर्छन् त्यसको टाइप्सहरूलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ। इन्ट्रुसिभ स्ट्रक्चरमा पर्ने ल्यान्डफर्महरू जस्तै सिल्स, डाइक अनि ल्याकोलिथ, लोकोलिथ, फ्याकोलिथ, प्याथोलिथ, स्टक बोसेस जस्ता स्ट्रक्चरहरूको बारेमा हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। अर्को अनकन्फर्मिटी भन्ने क्वेसन छ, यो स्ट्रक्चरल जियोलोजीबाट सोधिएको क्वेसन हो अनकन्फर्मिटी भनेको के हो र यसलाई हामीले कसरी रिकग्नाइज गर्न सक्छौँ अथवा यसको टाइप्सहरू अनकन्फर्मिटीको टाइप्स जस्तै नन कन्फर्मिटी, प्यारालल अनकन्फर्मिटी, डिसकन्फर्मिटी, एङ्गुलर अनकन्फर्मिटी, ब्लेन्डिङ अनकन्फर्मिटी, लोकल अनकन्फर्मिटी, यस्ता टाइप्सहरू छन्। ती टाइप्सहरूको बारेमा हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ र यसमा चाहिँ अर्को क्वेसन छ फोल्ड अनि फल्टलाई चाहिँ कसरी रिकग्नाइज गरिन्छ फिल्डमा भन्ने क्वेसन छ, अथवा सुरु फर्स्ट क्वेसन छ यहाँ डिफाइन फोल्ड एन्ड क्लासिफाई द टाइप्स अफ फोल्ड। टाइप्स अफ फोल्ड हामीले के को आधारमा भन्ने कुरा छ, जस्तै कन्भेक्सिटीको आधारमा, एक्जियल प्लेनको आधारमा, इन्टरलिम एङ्गलको आधारमा, त्यसरी केही पार्ट्समा चाहिँ यो फोल्डहरूलाई क्लासिफाई गरिएको छ। त्यसको फिगर बनाएर हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ र यसमै अर्को क्वेसन जोडिएको छ क्राइटेरिया टु रिकग्नाइज फोल्ड एन्ड फल्ट इन द फिल्ड भनेर। हामीले फोल्ड, फल्ट अथवा अनकन्फर्मिटीलाई नै चाहिँ कसरी फिल्डमा रिकग्नाइज गर्न सक्छौँ भन्ने कुराको हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ यसमा। अब सर्ट नोटमा अथवा फाइभ मार्क्सको सर्ट क्वेसनमा सोधिन सक्ने केही इम्पोर्टेन्ट क्वेसनहरू छन्, जस्तै प्लेट टेक्टोनिक्स भन्ने छ, अर्को सी फ्लोर स्प्रेडिङ, मिड ओसियनिक रिज, त्यसै गरी ल्यान्डफर्म मेड बाई सी एन्ड ओसियन, समुद्रले बनाउने ल्यान्डफर्महरूको बारेमा, वाटर टेबल एन्ड एक्विफरको बारेमा, यस्ता क्वेसनहरू, यो फन्डामेन्टल जियोलोजीका सर्ट नोटहरू, यस्ता इम्पोर्टेन्ट सर्ट नोटहरू हामीलाई एक्जाममा सोधिन सक्छन्। त्यसै गरी अर्को इम्पोर्टेन्ट क्वेसन भनेको आइसोमेट्रिक सिस्टम भन्ने छ, यसको हामीले फर्म्सको बारेमा पनि एक्सप्लेन गर्नुपर्ने हुन्छ आइसोमेट्रिक सिस्टमको फर्म्सको बारेमा। अर्को फिजिकल प्रपर्टी अफ मिनरल भन्ने क्वेसन मिनरलबाट लिएको हो। त्यसै गरी प्लियोक्रोइजम र एक्सटिन्सन एन्ड एक्सटिन्सन एङ्गल भनेको पनि अप्टिकल मिनरोलोजीबाट सोधिएको क्वेसन हो। अर्को इम्पोर्टेन्ट क्वेसन छ यसमा जियोलोजिकल म्याप एन्ड क्रस सेक्सनको इम्पोर्टेन्स के हो भनेर सोधिएको छ। त्यसै गरी कन्टुर लाइन अनि कम्पासको बारेमा सर्ट नोट सोधिन सक्छ। त्यसै गरी निकोल्स प्रिजम भनेको के हो र भर्टिकल डिस्ट्रिब्युसन अफ वाटर, वाटरलाई चाहिँ भर्टिकली कसरी डिस्ट्रिब्युट गरियो, यसमा जोन अफ स्याचुरेसन, जोन अफ एरिएसनहरूको बारेमा हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। अब अर्को क्वेसन छ सोइल प्रोफाइलबाट, यो चाहिँ फन्डामेन्टल जियोलोजीको क्वेसन हो सोइल प्रोफाइल भनेको के हो। त्यसै गरी कोरल रिफ डेभलपमेंट भन्ने एउटा क्वेसन छ, अथवा यसमै चाहिँ कोरल रिफ भनेको के हो यसको टाइप्सहरू पनि सोध्न सक्छ कहिलेकाहीँ चाहिँ कोरल रिफको टाइप अथवा यसको डेभलपमेन्ट कसरी हुन्छ कोरल रिफको भनेर। अर्को रिपल मार्क भन्ने छ, यो प्राइमेरी सेडिमेन्ट्री स्ट्रक्चर भन्ने च्याप्टरको क्वेसन हो रिपल मार्क भनेको। यसमा दुई किसिमको रिपल मार्क हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ, एउटा सिमेट्रिकल रिपल मार्क, अर्को चाहिँ एसिमेट्रिकल रिपल मार्क। कहिलेकाहीँ चाहिँ एक्जाममा ओसिलेसन रिपल मार्क अनि करेन्ट रिपल मार्क भनेर पनि सोध्न सक्छ। यो ओसिलेसन रिपल मार्क र करेन्ट रिपल मार्क भनेको चाहिँ सिमेट्रिकल रिपल मार्क र एसिमेट्रिकल रिपल मार्क नै हो। कहिलेकाहीँ चाहिँ नाम एउटै भएर, नाम चाहिँ डिफ्रेन्ट हुनसक्छ, ल्यान्डफर्म अथवा स्ट्रक्चर चाहिँ सेम भएर नाम चेन्ज गरेर पनि एक्जाममा सोधिन सक्छ।
अर्को ज्वाइन्ट भने ज्वाइन्टको टाइप्सहरूको बारेमा सर्ट नोट सोधिएको छ, त्यसै गरी अर्थक्वेकको म्याग्निच्युड र इन्टेन्सिटी, अर्थक्वेकको म्याग्निच्युड र इन्टेन्सिटीको बारेमा सर्ट नोट सोधिन्छ। त्यसै गरी अरू इम्पोर्टेन्ट क्वेसनहरू भनेका मिलर इन्डिसेस भनेको के हो र बायोरेफ्रिजेन्स भनेको के हो भन्ने क्वेसन छ, यो पनि क्रिस्टलोग्राफी र मिनरोलोजीको क्वेसन हो। त्यसै गरी अप्टिकल इन्डिकेट्रिक्स र बेकेलाइन भन्ने छ, यो अप्टिकल इन्डिकेट्रिक्समा हामीले युनि एक्जियल अप्टिकल इन्डिकेट्रिक्स र बाई एक्जियल अप्टिकल इन्डिकेट्रिक्स दुइटैको बारेमा लेख्नुपर्ने हुन्छ। त्यस गरी हर्स्ट एन्ड गार्बेन भन्ने क्वेसन छ, अर्को स्यान्ड ड्युन्स भन्ने क्वेसन छ, त्यसै गरी न्यापे एन्ड क्लिपे भन्ने क्वेसन छ, यसलाई न्याप र क्लिप पनि भनिन्छ। अर्को इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ इकोनोमिक इम्पोर्टेन्स अफ मिनरल्स इन नेपाल भनेको छ, नेपालमा पाइने मिनरलहरूको इकोनोमिक इम्पोर्टेन्स के हुन् भन्ने क्वेसन सोधेको छ। सो यति क्वेसन हामीले पढ्नुपर्ने हुन्छ जियोलोजी फर्स्ट इयरमा, केही इम्पोर्टेन्ट क्वेसनहरू हुन्, फ्रिक्वेन्टली सोधिरहने क्वेसन हुन्, इम्पोर्टेन्ट क्वेसनमा यति पर्छन्। सो सबैले राम्रोसँग एक्जाम दिनुहोला। सो सबैलाई बेस्ट अफ लक फर द एक्जाम। थ्याङ्क यू।